सम्पूर्ण दिदीबहिनी दाजुभाइहरुमा नमस्कार हामी संविधान सभाको निर्वाचन र त्यसपछि बनेको संविधान अन्तर्गत दोस्रो पटक हामी स्थानीय तहको निर्वाचनमा सहभागी हुँदै छौ देशव्यापी रूपमा शान्त वातावरणमा निष्पक्ष ढंगले आफ्ना असल जनप्रतिनिधि छान्नको लागि सबैले मतदान केन्द्रमा गएर मतदान गर्न हुन म सबैमा हार्दिक अनुरोध गर्दछु हामीले जस्तो जनप्रतिनिधि चुन्छौँ त्यही अनुसार देश अगाडि बढ्ने हो यसकारण जनताप्रति समर्पित राष्ट्र निर्माणको लागि लाग्ने र जनताको सेवक हुँ भन्ने जनप्रतिनिधि छान्न म सबैमा हार्दिक अनुरोध गर्दछु तपाईँलाई चाहिँ आफ्नो जिल्लामा आएर गृह जिल्लामा आएर अलिकति मतदाता प्रभावित पार्न खोजेको आरोप छ नि खास के हो कुरा त्यसको प्रश्न पार्दैन होला राष्ट्रिय सभाको अध्यक्षको नाताले मैले कहीँ पनि त्यसरी कुनै कार्यक्रम आयोजना गरेर मत माग्ने प्रभावित गर्ने गरेका छैन मैले पनि केही मिडियाहरू केही अनलाइनहरू कुन विभिन्न ठाउँमा आएको सञ्चार माध्यममा मेरो बारेमा टिका टिप्पणी भएको मैले देखेँ म यसमा दुई चारवटा कुराहरू प्रष्ट पार्न चाहन्छु पहिलो कुरा त हाम्रो देशको संविधान र कुनै कानुनमा यो संवैधानिक र कानुनी हिसाबले राष्ट्रिय सभाको अध्यक्षले मतै माग्न पाउँदैन भन्ने चाहिँ त्यो व्यवस्था होइन तर पनि राष्ट्रिय सभाको अध्यक्ष निष्पक्ष बनेर उसले चाहिँ सभा सञ्चालन गर्ने कुराहरूमा एउटा त्यो मर्यादा कायम गरौँ भन्ने हिसाबले नै पार्टीबाट समेत अलग भएर म चाहिँ अध्यक्षको भूमिका निर्वाह गरेको छु यसकारण मैले अध्यक्षको हिसाबले जिल्ला आउने घुम्ने त्यो एउटा नागरिक जो पनि पाउँछ भने अध्यक्ष जिल्ला आउने नपाउने भन्ने हुँदैन देशभरि जहाँ पनि जान सक्छु चुनावको बेलामा जान सकिन्छ र यस हिसाबले म मेरो गृह जिल्लामा पनि आएको छु र आउँदाखेरि यो चुनावको बेला भएको हुँदाखेरि म एकदमै प्रष्ट भनौँ यति बेला यद्यपि त्यो म प्रयोग गर्न पाउँछु तर पनि मैले सरकारी गाडी अहिलेसम्म प्रयोग गरेको छैन यसपछि मैले मेरो सेक्युरिटीको लागि अगुवा पछुवाहरू जो सरकारले गरिरहन्छ त्यसमा पनि मैले अहिले नगरोस् सुरक्षित छँदैछौँ तर पनि यो नलिउँ भनेर म त्यो लिएको छैन निजी गाडीमा म गएको छु जाँदा कहीँ जाने बस्ने हो जिल्लामा बस्ने नपाउने भन्ने त हुँदैन अब मसँग भेट्न कोही आउनुभयो आउँदाखेरि कुनै प्रसङ्गले कुरा गर्नुभयो भने त्यो भन्न सकिन्छ तर मैले कहीँ सभा गरेको कहीँ भेला गरेर कहीँ कुनै उम्मेदवारको पक्षमा या कुनै पार्टीको पक्षमा मत मागेको एउटा मात्रै प्रमाण चाहियो त्यो प्रमाण भयो भने म आजकै दिनबाट राजीनामा दिएर अध्यक्ष पदबाट राजीनामा गर्छु यद्यपि माग्न पाइन्छ कानुनी हिसाबले नपाइने भने तर निष्पक्षता भोलि सभा सञ्चालन गर्ने सबैलाई समान दृष्टिकोणले हेरौँ भन्ने त्यो मान्यताका आधारमा म आफै त्यसमा सजग छु तर यस्तो खालको अनर्गल प्रचारहरू भइरहेछ म जुन ठाउँमा टेकेकै छैन त्यहाँ गएर यसो गऱ्यो मैले यसो देखिराखेँ पाङमा गयो अनि पकुवा गयो कहाँ गयो भनेर यस्तो खालको चाहिँ मिडिया सञ्चालन गर्ने साथीहरूलाई म के विनम्र अनुरोध गर्छु भने भएको कुरा लेख्नुहोस् जुन ठाउँमा म टेकेकै छैन जुन ठाउँमा म गएकै छैन अनि त्यहाँ गयो भनेर लेख्दाखेरि तपाईँहरूको कति विश्वसनीयता होला एकछिनलाई कसैलाई भ्रम पार्न सक्नु होला तर त्यो तपाईँको मिडियाको विश्वसनीयता गुम्यो भने र तपाईँको मात्र होइन सबै सञ्चारकर्मीहरूप्रति जनताको एउटा नकारात्मक भावना विकास भयो भने के होला त्यस कारण त्यो कुरामा यहाँहरूले ध्यान दिनु पऱ्यो र जिल्ला डुल्ने जाने बस्ने त्यो मेरो नैसर्गिक अधिकार हो सबैको अधिकार हो त्यस कारण म जिल्लामा आउने बस्ने मलाई भेट्न चाहनेसँग भेट्ने कुराकानी गर्ने र बस्दाखेरिमा कसैले प्रसङ्ग बस कुरा गर्यो भने अनि म मुख बाँधेर केही पनि बस्ने भन्ने कुरा हुँदैन त्यस्तो बेलामा कसैले सोध्यो कसैसँग प्रसङ्ग चल्यो भने भोटकै कुरा चल्दा पनि हुनसक्छ तर मैले कहीँ पनि कहीँ ग्यादरिङ गरेर सभा गरेर यसरी गरौँ भनेर मत मागिराखेको केही छैन तर यस्ता खालका नचाहिँदा भ्रमहरू सिर्जना गरेर यो कसैलाई पनि हित हुँदैन म यसमा खास गरी मिडिया सञ्चालन गर्ने साथीहरू तथ्यमा आधारित भएर लेख्नुहोस् झुठा कुरा लेखेर तपाईँले एकछिनको लागि त केही होला केहीको न्यानो भने यस्तो होला तर यसले अन्ततः तपाईँहरूलाई नै घाटा हुनेछ धन्यवाद